posso parlare di quello che so che puoi dire. Ho questi dati in arco, facciamo in arco tali di quadro, quindi molto a dettagli in tutto ciò che sono me. Mangio che ci vanno i stavi tali in metà di me seguito. Vaiare certificato per la vita al buco, ma il tesoro è andato a fare un certificato per la vita al buco di sua stessa. Ora tu vai a leggere in chiamata per la sua vita al buco, se ti vuoi certificato, paini al buco, ti vuoi pure bene. Questa è una mistica commodity da pure avere, di ne vuoi sai. Bene? Vaiare, vadai bene, vadai bene, vadai bene, vadai bene, vadai bene, vadai bene, यति धेरै हिंसा छ मान्छे यति धेरै पीडामा छन् यति धेरै मानसिक समस्याहरू त्यो चाहिँ नि तपाईँको अनगिन्ती छ र तपाईँ हाम्रोमा आउने केसहरू भनेको रिपोर्टेड केसहरू मध्ये पनि त्यो अन्तिम अवस्थामा आइपुग्ने हो अन्तिम अवस्था भने कस्तो भन्नुहुन्छ भने कतिपय त दैविक प्रकोपका घटना घटनाले पनि ल्याउला तर हामीले उसमा हेर्दाखेरि समाजमा हेर्दाखेरि यो घरेलु हिंसाबाट मलाई एउटा कविता सुनाउनु भएको थियो वास्तवमा त्यो चाहिँ अत्यन्त मार्मिक किसिमले उहाँले सुनाउनु हो सहने पनि एउटा हद हुन्छ र सहन सक्दिनँ भनेको सकेपछि तपाईँ हामीले सेवा दिनुपर्छ नभए त्योभन्दा अगाडि कोही पनि आउँदैन मेरो घरमा हिंसा छ भनेर थाहा पाइँदैन तपाईँ हामी आफै पनि हिंसामा परिरहेको हुनसक्छ त्यो अन्तिम अवस्थाको कविताले बहुत मेरो चाहिँ मन छोयो र यहाँले चाहिँ कति सिक्नुभएछ भन्ने कुरा त अब मैले धेरै बोलिन नै परेन यहाँ चाहिँ मलाई पनि नचाउनु त्यसै गरी गाना पनि सुनियो कविता सुनियो होइन सबै कुराहरू सुनियो र यो तपाईँहरूले तपाईँहरूको जुन ज्ञान सिप र जुन कलाको विकास भएको छ यो नै तपाईँहरूको सबैभन्दा ठुलो सर्टिफिकेट हो र यसको चाहिँ तपाईँहरूले अब जुन प्रयोग गर्नुहुन्छ त्यसपछि तपाईँहरूको स्वत यो चाहिँ अटोमेटिक चाहिँ तपाईँहरूको क्षमता चाहिँ बिस्तारै बढ्दै जान्छ र यदि यो चाहिँ फेरि तपाईँहरूले यो काम गरेनौँ भने उसो त घट्दै जान्छ हो हाम्रो समाज यस्तै छ तपाईँ हामी यो नयाँ स्त्री स्वतन्त्र मर्यादी भन्छ यो चाहिँ महिलालाई स्वतन्त्र छोड्नु हुँदैन भन्ने संस्कारबाट हामी हुर्केर आएको होइन र घरभित्रै राख्नुपर्छ भन्ने संस्कारबाट चाहिँ आजसम्म आउँदाखेरि चाहिँ तपाईँको धेरै ठुलो फड्को मानिसहरूले जस्तो लाग्छ तपाईँहरूले एउटा झोले भन्ने फिल्म पनि हेर्नुभयो होला है त्यतिखेर तपाईँलाई लाग्छ हिंसै हुँदैन थियो किनभने त्यो हिंसा हुने अवस्थै आउँदैन थियो होइन मान्छेहरू सँगसँगै अब सतिजानुपर्ने अवस्था पनि थियो कुनै दिन भने अहिले हामी यो अवस्थामा छौँ धेरै परिवर्तन भएको छ र यहाँहरूलाई म धेरै कुरा भन्न चाहन्न यो भाषण गर्नु त्यति उपयुक्त पनि ठहर्दैन भाषण हिजो आज सबैले गर्छन् र भाषणसँग एलर्जी छ मान्छेको धेरै किनभने भाषणमा चाहिँ राम्रो राम्रो कुरा भनिन्छ काम चाहिँ नै त्यो अनुसार गरिन्न ठिक उल्टो हुन्छ त्यो चाहिँ चाहे कार्यालय होस् चाहे चाहिँ राजनीतिक क्षेत्र होस् चाहे जुनसुकै क्षेत्र होस् त्यसले गर्दा म यहाँहरूलाई भाषण चाहिँ सुनाउँदिनँ यहाँहरूलाई मेरो अनुरोध के छ भने यो साइकोसोसल काउन्सिलिङको ठुलो स्कोप छ र हामी चाहिँ तपाईँ हाम्रो चरण भनेकै यो विमर्शको चरण मात्रै हो र यसको चाहिँ जुन चारवटा स्टेपहरू छ जुन साइकोथेरापीसम्म जाने स्टेप छ त्यो स्टेपमा त तपाईँहरूले सक्दैनौँ तपाईँहरूले गर्ने भनेको पहिलो स्टेप र दोस्रो जान लागेको अवस्था छ भने त्यसलाई मात्रै तपाईँहरूले चाहिँ के अरे ह्यान्डल गर्न सक्नुहुन्छ र यहाँको क्षमतामा र प्रशिक्षक साथीहरूले जुन घोटेर मिलाउने भने जस्तै लाग्यो मलाई हामी पहिले भन्थ्यौँ यो कुनै पाठ चाहिँ गुरुको अगाडि मिलाउन आएन भने कसैले घोटेर पिलाइदिए हुन्थ्यो भन्थ्यौँ त्यस्तै चाहिँ नै घोटेरै मिलाएको जस्तो लाग्यो धेरै चाहिँ नै राम्रोसँग चाहिँ त यहाँहरूलाई नलेज चाहिँ नै डेलिभर गरेको जस्तो मलाई चाहिँ लाग्यो र यहाँहरूलाई म शुभकामना दिन चाहन्छु र विभागले जहिले पनि यो भोलि सङ्घीयतामा अर्को रूपमा जाला तर यो कार्यक्रम चाहिँ ओझेलमा पर्दैन यसको ठुलो स्कोप छ र हाम्रो अहिले जति पनि आएको छ तपाईँको रिपोर्टेड केसहरू छन् 1% पनि छैन 1% पनि छैन तब हामीले उपचार गर्नुपर्ने कति ठुलो क्षेत्र होला त्यो तपाईँहरूले नै अनुमान गर्न सक्नुहुन्छ र हामी चाहिँ विभाग चाहिँ यो कार्यक्रमलाई 75 जिल्लामा सकिन्छ भने सरकारको रिसोर्स छ भने यसलाई चाहिँ एक्सटेन्सन गर्दै जाने पक्षमा छौँ यो जरुरी पनि छ र हामीले चाहिँ नर्मल सोसाइटी क्रिएट गर्नुपर्छ अब एबनर्मलै छोडिदिने हो भने त मान्छे कति पीडामा हुन्छ एउटा सिरा भन्ने जिल्ला चाहिँ तपाईँहरूले नाम सुन्नुभएको हो त्यहाँ एकजना दुईजना मान्छे बाहेक अरू हाँस्दैन
नास्ते आते हैं कोई सुना विश्वासी थे सिरमान सुना सिर केरे सिरमान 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 इसोना सोने आगे पर भी बोल लिया हम जो कुंडला सिरमान ले जाए दिन हो कि अथवा चाहिए है ना तेज़ तो किसी को छिमेकी रूम तेज़ थे हम जो सानो पूरे गर्दन में एकदम चरका चरकी बोलते बोली रहे हम जो प्रमोत्यां तो चाहिए सवा बदला बोलते तो भाई मतलब आनों जो बाकी कोई आते नहीं ये जिला को एवढा विकास को इंडिकेटर होने को और एक जरा मानिए हासिल होते बनो तो ने पूरो इंडिकेटर हो जो बने तो बने मनसे जी मनसे की ना आस्ते ना पीड़ा मचा उनलाई कई भी नहीं विश्वास ही चले पूछे ही तो भाई को चाहिए उनले आपने पूरा व्यक्त करता सकते आज है ना व्यक्त करता भी नहीं उनले और को एवढा पूरा वो चाहिए रहेगा जो तर और कई भाषा बोल रहेगा उनसे मनसे की तो भाषा बुझने क्षमता अब तो पैर बनो मनसे ले आपने पूरा खोल देना आपको हिंसा में पड़े पूरा अपने खोल देना तर अब तो पैर तो कला सीख लुभा अवश्य मनसे को भित्र दर्द मर्म अथवा उसके पड़े पीड़ा बुझे काम करूँ भाई मैं विश्वास लिखे ये भन्द यहाँ मुरी मुरी धन्यवाद भाँचु हम प्रशिक्षक साथी टीपीओ का साथी यहाँ जो प्रयास करूँ इसको एकदम विभाग चाहिए तब जी सराहना करे कमी हो जो कला देखा भो अरुण बाकी देखा पाने भाई समय को कमी के होगा यहाँसंग राम कला तब हम चाहिए अब राजदूत के रूप में रहने भाषा गाँव गाँव में यह विभाग ने यो काम करद अब जब रिसोर्स कम होगा पैसा कम पाने भाग इसमें हमीर ठा तर तब हम संदेश संवाह को रूप में काम कर दूर होने मैं आशा लिखे ये भाई यहाँ कर्मक्षेत्र में सफलता मिले रहाँ नर्मल सोसाइटी कायम करने सिलसिला में यह तब योगदान सदैं को लगी काम लगता अविस्मरणीय रहने ये सिकेको प्रयोग कर दूंहला ये भन्द मैं यहाँ फिर शुभकामना और नया वर्ष को हार्दिक मंगलमय शुभकामना।